आज हामी आजको संगतिलाई सुरु गर्नेछौँ र परमेश्वरको हातमा राख्नेछौँ संगतिलाई। र यो संगतिलाई सुरुको प्रार्थनाको लागि चाहिँ ग्रेस होमबाट विनिताले प्रार्थना गरिदिनुहोस्। विनिता बहिनीले हामीलाई प्रार्थनामा सहायता गर्नुहोस्। अब हामी प्रार्थना गर्दैछौँ, त्यो चाहिँ माफी गर्नुहोस्। उहाँले प्रभु तपाईँलाई दिएका हुनुहुन्छ प्रभु, अनि तपाईँले हामीलाई सम्पूर्ण कुरोको लागि सधैँ त्यसको लागि तपाईँलाई दिएका हुनुहुन्छ प्रभु। अनि प्रभु अनि हामीहरूलाई सुन्दर बिहान दिनुभयो अनि हामीहरू सबैजनालाई सङ्गतिमा भेला गर्नु प्रभु, चर्चमा गर्न नपाइने अनलाइन सङ्गति गर्नलाई दिनुभयो, त्यसको लागि तपाईँलाई दिएका हुनुहुन्छ प्रभु। अनि अब हामी यो सङ्गति सुरु गर्नेछौँ प्रभु। अनि अस्मालीलाई सहायता गर्नुहुन्छ प्रभु। अनि उहाँले सङ्गति गर्नुहुनेछ प्रभु। अनि उहाँलाई नि श्रुति कन्टेसम्म सहायता गर्नुहोस्। अनि जतिजना उहाँहरू दिदीहरूले कथाहरू सुन्नुहुन्छ प्रभु, अनि उहाँहरूलाई सहायता गर्नुहोस् प्रभु। अनि यो सङ्गतिलाई सुरुदेखि अन्त्यसम्म तपाईँको हातमा राख्छौँ प्रभु। तपाईँलाई सम्पूर्ण कुराको लागि धेरै दण्ड सधैँ माग्दछौँ येशू ख्रीष्टको नाममा, आमेन। हुन्छ, बिन्ता बहिनीलाई धेरै धेरै धन्यवाद। हामीलाई उहाँले सुरुको प्रार्थनामा सहायता गर्नुभयो। अब हामी आजको सङ्गतिलाई अगाडि बढाउनेछौँ र यसै क्रममा हामी अब एक्सन सङ गर्न जानेछौँ। स्तुति आराधना माथि जानेछ भन्ने एक्सन सङ गर्नेछौँ। साँच्चै नै स्तुति आराधना परमेश्वरकोमा गएर अनि परमेश्वरले चाहिँ हामीलाई धेरै आशिष दिनुहुन्छ भनेर गीतले सिकाएको छ। साँच्चै नै परमेश्वरले हामीलाई धेरै आशिष दिनुहुन्छ। अब यस्तै गरेर हामी फेरि पनि अर्को एक्सनसँग गर्नेछौँ। आई हेभ डिसाइडेड टु फलो जिजस।
हामीले यो एक्सन सङलाई पनि राम्रोसँग गर्न सक्यौँ। यो गीतले चाहिँ हामीलाई परमेश्वरमा हामी चाहिँ सबैजनाले चाहिँ परमेश्वरलाई पछ्याउँछौँ भनेर चाहिँ डिसाइड गरिसक्यौँ। जस्तोसुकै अवस्थामा पनि हामी परमेश्वरलाई नै पछ्याउने छौँ भनेर हामीले यो गीतबाट चाहिँ सिकेका छौँ। अब यस्तै गरेर हामी अर्को पनि एक्सन सङ गर्नेछौँ। त्यो एक्सन सङले चाहिँ के भन्दछ भने प्रभुको आनन्द मेरो बल हो। हुन्छ हामी यो एक्सन सङलाई पनि गर्नेछौँ। प्रभुको आनन्द मेरो बल हो, प्रभुको आनन्द मेरो बल हो, प्रभुको आनन्द मेरो बल हो, प्रभुको आनन्द मेरो बल हो। आँसोले भरिन्छ मेरो हा हा हा, आँसोले भरिन्छ मेरो हा हा हा, आँसोले भरिन्छ मेरो हा हा हा, प्रभुको आनन्द मेरो बल हो। Hallelujah, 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 प्रभुको आनन्द मेरो बल हो, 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 प्रभुको आनन्द मेरो बल हो। प्रभुको आनन्द मेरो बल हो, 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 प्रभुको आनन्द मेरो बल हो। साँच्चै नै प्रभुको आनन्द चाहिँ हाम्रो बल हो। सबैजनाले गर्नुहोस् त, प्रभुको आनन्द हाम्रो मेरो बल हो, सबैको बल हो है। हुन्छ अब हामी यसै गरेर अन्तिम एक्सन सङ जानेछौँ। अन्तिम एक्सन सङ रहेको छ वान वे जिजस। I lay my life down at your feet. You're the only one I need. I turn to you and you are always there. In troubled times it's you I see. I put you first, that's all I need. I humble all I am, all to you. One way, Jesus, you're the only one that I could live for. One way, Jesus, you're the only one that I could live for. You're the only one, you're the only one, you're the only one that I could live for. You're the only one.
एक्सन सङ्गलाई पनि हामीले एकदमै राम्रोसँग गऱ्यौँ। सबैजना एकदमै रमाएर गर्दै हुनुहुन्थ्यो। हुन्छ, अब हामी एक्सन सङ्गको भागलाई यहीँ राखेर हामी एकदमै मुख्य भागमा आएका छौँ, त्यो हो स्तुति प्रशंसा। हामीले परमेश्वरलाई चाहिँ स्तुति प्रशंसा दिनै पर्छ। परमेश्वरले हाम्रो लागि एकदम धेरै धेरै काम गर्नुभएको छ। हामीलाई परमेश्वरले आजको दिनसम्म सुरक्षित राख्नुभएको छ। त्यसैले चाहिँ हामी वर्सिपमा जानेछौँ र यो वर्सिपको भाग चाहिँ हाम्रो साना साना भाइ बहिनी एरियाना र प्रजितलाई दिन चाहन्छु। यीशु ख्रीष्टको नाममा जय मसीह। आज हामी एउटा भजन गरेर स्तुति प्रशंसा गर्नेछौँ। हालेलुया। हाम्रा परमेश्वरको प्रशंसा गर्नु कति असल कुरा हो। उहाँको प्रशंसा गर्नु कति रमाइलो र उचित छ। उहाँले टुक्रिएको हृदय भएकाहरूलाई निको पार्नुहुन्छ र तिनीहरूका चोटहरूमा पट्टी बाँधिदिनुहुन्छ। उहाँले ताराहरूको सङ्ख्या निश्चित गर्नुहुन्छ र एक अर्कालाई आफ्नो नाउँमा राख्नुहुन्छ। हाम्रा परमप्रभु महान हुनुहुन्छ, सर्वशक्तिमान र सर्वज्ञानी हुनुहुन्छ। धन्यवाद साथ परमप्रभुको स्तुति गाऊ, बिना बजाएर हाम्रो परमेश्वरको स्तुति गर। आमेन। जिउँदो छन् येशू जिउँदो छन्, मेरो मनमा येशू जिउँदो छन्। सङ्कटमा मेरो सहारा हो, येशू
महान सर्वशक्तिमान जिउँदो प्रभु, हामी तपाईँको चरणमा आउँदछौँ। आज असल दिनको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ। तपाईँले आफ्नो वचनमा प्रतिज्ञा गर्नुभयो अनुसार प्रभु तपाईँको अनुग्रह अनि कृपा आजको बिहानी पनि तपाईँले हामी निम्ति नयाँ गर्नुभएको छ। अनि यसरी फेरि पनि प्रभु तपाईँले हामीलाई तपाईँको प्रशंसा, तपाईँको महिमाको निम्ति, तपाईँको वचनहरू सिक्नको निम्ति प्रभु यसरी भेला गराउनु भएको छ। यो मौकाको निम्ति धन्यवाद छ प्रभु। हामी तपाईँलाई उचाल्दछौँ, तपाईँ जस्तो अरू कोही पनि छैन। तपाईँलाई हामी स्थानमा राख्दछौँ। तपाईँ आदर, भक्ति, प्रशंसा अनि महिमाका एकमात्र अति नै योग्यका प्रभु हुनुहुँदछ। प्रभु तपाईँलाई धन्यवाद छ, तपाईँले हामीलाई दिइराख्नु भएको तपाईँको सुरक्षाको निम्ति, तपाईँको निम्ति। अनि सबैभन्दा ठुलो कुरा प्रभु तपाईँको अनुग्रहले तपाईँले हामीलाई हाम्रा पापहरू, हाम्रा अधर्महरूबाट प्रभु तपाईँले छुटकारा दिनुभएको छ। प्रभु म तपाईँलाई धन्यवाद दिन चाहदछु। सर्वशक्तिमान परमेश्वर पिता, तपाईँले हामीलाई यो जुन मौका दिनुभएको छ त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ। हामीहरू जस्तो जस्तो ठाउँहरूमा जुन जुन अवस्थाहरूमा छौँ त्यही ठाउँबाट, त्यही अवस्थाबाट तपाईँलाई प्रशंसा दिनु मौका दिनुभएको छ प्रभु। यो मौकाको लागि धन्यवाद छ। म तपाईँसँग प्रभु फेरि पनि प्रभु धन्यवाद दिन चाहदछु कि प्रभु तपाईँले हामीलाई हाम्रा हरेक परिस्थितिहरूमा बलियो बनाइराख्नु भएको छ। शक्तिमान परमेश्वर पिता, हामी सबै कुराको लागि तपाईँलाई धन्यवाद दिन चाहदछौँ। तपाईँको अनुग्रह अनि तपाईँको कृपा हाम्रो जीवनमा तपाईँले प्रशस्तै मात्रामा राखिदिनु भएको लागि प्रभु तपाईँलाई धन्यवाद छ। हाम्रा सम्पूर्ण हाम्रो हृदय, हाम्रो ओठ, हाम्रो भजनहरूबाट निस्केका यी धन्यवादका भेटीहरू तपाईँलाई मन परेको छ र एउटा मिठो सुवासना जस्तो तपाईँको स्वर्गसम्म पुगेको छ भनिकन हामी विश्वास गर्दछौँ। सबै कुराको लागि प्रभु तपाईँलाई धन्यवाद दिँदै माग्दछौँ यो छोटो स्तुति प्रशंसाको भेटी येशू प्रभुको नाउँमा, आमेन। स्तुति प्रशंसा वर्शिपको समयमा हामीलाई साना भाइ बहिनीले सहायता गर्नुभयो र परमेश्वरको नजिक लिएर आउनमा सहायता गर्नुभएकोमा धेरै धेरै धन्यवाद। हुन्छ, हामी सानो सानो भाइ बहिनीहरूलाई अनलाइन ताली बजाइदिउँ। सबैजनाले अनलाइन ताली बजाइदिउँ। हुन्छ, अब हामी अर्को एउटा मुख्य भागमा आएका छौँ। मुख्य भागमा आएका छौँ त्यो हो चाहिँ हाम्रो अन्तर्विन्तीको प्रार्थना। र मैले चाहिँ मैले चाहिँ यसपालि चाहिँ अन्तर्विन्तीको प्रार्थनामा चाहिँ एउटा एकदमै इम्पोर्टेन्ट सूचना सुनेको छु। हाम्रो ह्याप्पी चिल्ड्रेन होमको एकजना नानी सानो सुनुवारलाई चाहिँ हस्पिटलमा राखेको छ अरे। अनि उसको चाहिँ रगत उसलाई चाहिँ एकदम रगत चढाउनु पर्ने भएको छ अरे। अनि कति रगत चढाइसकेको छ भनेर पनि मैले सुनेको थिएँ। उसको लागि चाहिँ हामी प्रार्थना गरौँ। अनि अहिले सबैजना थाहा छँदैछ, हामीहरू चाहिँ लकडाउनको कारणले यसरी सङ्गति गरिरहेका छौँ। सबैजना घरभित्र छन् अनि कति समस्याहरू भइरहेको छ, कति मान्छेहरू डिप्रेसनमा परेका छन्। अनि सबैजना चाहिँ घरभित्रै छन्। अनि सबैजनाले एकदमै धेरै समस्या परेको छ। अनि धेरैजना व्यक्तिहरूले आफ्नो आफन्तहरू पनि गुमाइरहनु भएको छ यो कोभिडले गर्दाखेरि। अनि यो सबै विषयलाई चाहिँ राखेर हामी परमेश्वरलाई यो अन्तर्विन्ती गर्नेछौँ। र अनि यो प्रार्थना चाहिँ अन्तिम म गर्नेछु। सबैजनाले चाहिँ यो विषयलाई चाहिँ ध्यानमा राखेर हामी प्रार्थना गर्नेछौँ। हुन्छ, आउनुहोस् हामी प्रार्थना गरौँ। प्रभु धन्यवाद दिँदछु, तपाईँले प्रभु हामीलाई सहायता गर्नुभयो। आजको दिनसम्म हामीलाई सुरक्षा साथ राख्नु भएको छ। अनि तपाईँले प्रभु हामीलाई अनि गएका बितेका हप्ता दिनहरूमा पनि सहायता गर्नुभएको छ। जति नै प्रभु यो संसारमा अनि कोभिडले जति नै प्रभु अनि दुःखहरू ल्याएको छ सबै व्यक्तिहरूको हृदयमा प्रभु। अनि प्रभु जति दुःखहरू छ प्रभु, जति अनि अनह्याप्पीहरू छ प्रभु, ती सबै कुरा तपाईँको हातमा राख्दछु प्रभु। ती सबै व्यक्तिहरूलाई तपाईँ सहायता गर्नुहोस् प्रभु। कति व्यक्तिहरूलाई प्रभु यसले डिप्रेसनमा लगेको छ परमेश्वर पिता, ती सबै व्यक्तिहरूलाई तपाईँ सहायता गर्नुहोस्। हामी आफै तपाईँको चरणमा आउँदछु परमेश्वर पिता, हामीलाई तपाईँ सहायता गर्नुहोस् प्रभु। अनि यो बिमारीहरूदेखि प्रभु आजसम्म हामीलाई जोगाउनु भएको लागि धन्यवाद दिँदछु परमेश्वर पिता। जति परमेश्वर हामीले अनि सुनेका छौँ प्रभु। अनि सानो सुनार भन्ने बहिनी प्रभु, अनि ह्याप्पी चिल्ड्रेन होमको बहिनी तपाईँ सहायता गर्नुहोस् प्रभु। उसको जीवनमा तपाईँ हुनुहोस् भन्ने बिन्ती गर्दछु। तपाईँको हातले छुइकन चङ्गाई गर्नुहोस् भन्ने बिन्ती गर्दछु परमेश्वर पिता। अनि जति व्यक्तिहरू छन् प्रभु, जतिजनाले प्रभु आफ्नो आफन्तहरू गुमाएका छन् प्रभु, अनि उनीहरूलाई तपाईँले सहायता गर्नुहोस् प्रभु। ती व्यक्तिहरूलाई तपाईँले सान्त्वना दिनुहोस् प्रभु। तपाईँ आफैकन उनीहरूलाई छुइकन प्रभु तपाईँले आशिष दिनुहोस् भनेको बिन्ती गर्दछु। तपाईँले प्रभु उनीहरूलाई सान्त्वना दिनुहोस् भनेको बिन्ती गर्दछु परमेश्वर। सम्पूर्ण कुराहरू तपाईँको हातमा राख्दछु प्रभु। जति नै प्रभु अनि नोक्सानहरू भइरहेको छ परमेश्वर, यो कोभिडले गर्दाखेरि संसारमा प्रभु जति हल्लाहरू भइरहेको छ प्रभु, अनि जति व्यक्तिहरूलाई प्रभु दुःख भइरहेको छ प्रभु, कति व्यक्तिहरू रोएर कराइरहेका छन्, तिनीहरू सबैजनालाई प्रभु तपाईँले सान्त्वना दिनुहोस् भन्ने बिन्ती गर्दछु।
अनि हाम्रो यो सङ्गतिमा उपस्थित हुनुभएका सम्पूर्ण व्यक्तिहरूलाई तपाईँ कायम राख्दछु। उहाँहरूको परिवारहरूमा तपाईँ आशिष दिनुहोस् प्रभु। जो जति बिरामीहरू छन् उनीहरूलाई प्रभु तपाईँ सँगै जान दिनुहोस् भन्ने बिन्ती गर्दछु प्रभु। सम्पूर्ण कुरा तपाईँको हातमा राख्दछु प्रभु। हामीले यी बोलेका प्रभु नि प्रभु हामीले गरेका यी अन्तर्विन्ती प्रार्थना तपाईँले सुन्नुहोस् भनेर बिन्ती गर्दछु परमेश्वर पिता। सम्पूर्ण कुरा तपाईँको हातमा जति पनि परमेश्वर पिता अनि हस्पिटलमा बसेका छन् प्रभु, कराइरहेका छन्, रोइरहेका छन्, तपाईँ मात्र एक मात्र वैद्य हुनुहुन्छ। तपाईँले छुइकन निको पार्न सक्नुहुन्छ परमेश्वर। तपाईँ मात्र हुनुहुन्छ, तपाईँले छुनुहोस् भनेर बिन्ती गर्दछु हुन्छ। सबैजना प्रभु, सबै बिरामीहरूलाई तपाईँको हातमा राख्दछु, तपाईँले निको गर्नुहोस् भनेर बिन्ती गर्दछु परमेश्वर। सम्पूर्ण कुरा तपाईँको हातमा राख्दै माग्दछु येशू ख्रीष्टको नाममा, आमेन। हुन्छ, अब हामी यसै गरेर अर्को भागमा जानेछौँ। हुन्छ, अब हामी अर्को भागमा आएका छौँ। एकछिन है। हुन्छ, अब हामी गएको हप्तामा जति हामीले बाइबल भर्सहरू सुनेका थियौँ अनि हामीलाई बच्चाहरूलाई भाइ बहिनीहरूलाई बाइबल भर्स कण्ठ गर्ने अनि त्यसपछि क्राफ्टहरू गर्ने जति कामहरू दिनुभएको थियो त्यो कामहरू चाहिँ हामी आज अब हेर्नेछौँ। अनि यो भाग चाहिँ म अविनाशलाई दिन चाहन्छु। अविनाश दाइ। हितोपदेश 3:5 र 6। आफ्नो सारा हृदयले परमेश्वरमा भरोसा राख र आफ्नै समझ शक्तिमा भर नपर। 6 आफ्नो सारा मार्गमा उहाँलाई सम्झी र उहाँले तेरो मार्गहरू सोझा तुल्याइदिनुहुनेछ। आफ्नो सारा मार्गमा उहाँलाई सम्झी र उहाँले तेरो मार्गहरूमा सम्झिनु त्याग्नुहुन्छ। लेवी 19:11 तिमीहरूले चोरी नगर्नु, छल नगर्नु, एकअर्कासँग झुट नबोल्नु। हितोपदेश 3:5 र 6 आफ्नो सारा हृदयले परम प्रभुमा भरोसा राख र आफ्नो समझ शक्तिमा भर नपर। आफ्नो सारा मार्गमा उहाँलाई सम्झी र उहाँले तेरो मार्गहरू स्वतन्त्र तुल्याइदिनुहुनेछ। लेवी 19:11 तिमीहरू चोरी नगर, छल नगर्नु, एकअर्कासित झुट नबोल्नु। आमेन। लेवी 19:11 तिमीहरूले चोरी नगर्नु, छल नगर्नु, एकअर्कासित झुट नबोल्नु। लेवी 19:11 तिमीहरूले चोरी नगर्नु, छल नगर्नु, एकअर्कासित झुट नबोल्नु। हितोपदेश 3:5 र 6 आफ्नो सारा हृदयले परमेश्वरमा भरोसा राख र तेरो आफ्नो समझ शक्तिमा भर नपर। आफ्नो सारा मार्गमा उहाँलाई सम्झी र उहाँले तेरा मार्गहरू सोझा तुल्याइदिनुहुनेछ। लेवी 19:11 तिमीहरूले चोरी नगर्नु, छल नगर्नु, एकअर्कासित झुट नबोल्नु। लेवी 19:11 तिमीहरूले चोरी नगर्नु, छल नगर्नु, एकअर्कासित झुट नबोल्नु। लेवी 19:11 तिमीहरूले चोरी नगर्नु, छल नगर्नु, एकअर्कासित झुट नबोल्नु। हितोपदेश 3:5 र 6 आफ्नो सारा हृदयले परमेश्वरमा भरोसा राख र तेरो आफ्नै समझ शक्तिमा भर नपर। आफ्नो सारा मार्गमा उहाँलाई सम्झी र उहाँले तेरा मार्गहरू सोझा तुल्याइदिनुहुनेछ। लेवी 19:11 तिमीहरूले चोरी नगर्नु, छल नगर्नु, एकअर्कासित झुट नबोल्नु। हितोपदेश 3:5 र 6 आफ्नो सारा हृदयले परमेश्वरमा भरोसा राख र तेरो आफ्नै समझ शक्तिमा भर नपर। आफ्नो सारा मार्गमा उहाँलाई सम्झी र उहाँले तेरा मार्गहरू सोझा तुल्याइदिनुहुनेछ। हितोपदेश 3:5 र 6 आफ्नो सारा हृदयले परमेश्वरमा भरोसा राख र तेरो आफ्नै समझ शक्तिमा भर नपर। आफ्नो सारा मार्ग उहाँलाई सम्झी र उहाँले तेरा मार्गहरू सोझा तुल्याइदिनुहुनेछ। हितोपदेश 3:5 र 6 आफ्नो सारा हृदयले परमेश्वरमा भरोसा राख र तेरो आफ्नै समझ शक्तिमा भर नपर। आफ्नो सारा मार्गमा उहाँलाई सम्झी र उहाँले तेरा मार्गहरू सोझा तुल्याइदिनुहुनेछ। लेवी 19:11 तिमीहरूले चोरी नगर्नु, छल नगर्नु, एकअर्कासित झुट नबोल्नु। हितोपदेश 3:5 र 6 आफ्नो सारा हृदयले परमेश्वरमा भरोसा राख र तेरो आफ्नै समझ शक्तिमा भर नपर। आफ्नो सारा मार्गमा उहाँलाई सम्झी र उहाँले तेरा मार्गहरू सोझा तुल्याइदिनुहुनेछ। म हितोपदेश 3:5 र 6 पद भन्न गइरहेको छु। आफ्नो सारा हृदयले परमेश्वरमा भरोसा राख र तेरो आफ्नै समझ शक्तिमा भर नपर।
आफ्नो सारा मार्गमा उहाँलाई सम्झी र उहाँले तेरो मार्गहरू सोझा तुल्याइदिनुहुनेछ। हितोपदेश 3:5 र 6 पद भन्न गइरहेको छु। आफ्नो सारा हृदयले परमेश्वरमा भरोसा राख र तेरो आफ्नो समशक्तिमा भर नपर। आफ्नो सारा मार्गमा उहाँलाई सम्झी र उहाँले तेरो मार्गहरू सोझा तुल्याइदिनुहुनेछ। म लेवी 19:11 पढ्नलाई छु। तिमीहरूले चोरी नगर्नु, छल नगर्नु, एक अर्कासित झुट नबोल्नु। म लेवी 19:11 पढ्दैछु। तिमीहरूले चोरी नगर्नु, छल नगर्नु, एक अर्कासित झुट नबोल्नु। आमेन। लेवी 19:11 तिमीहरूले चोरी नगर्नु, छल नगर्नु र एकाआपसमा झुटो नबोल्नु। लेवी 19:11 तिमीहरू चोरी नगर्नु, छल नगर्नु, एकअर्कालाई झुटो नबोल्नु। हितोपदेश 3:5 आफ्नो सारा हृदयले परमेश्वरमा भरोसा राख र तेरो आफ्नै समशक्तिमा भर नपर। आफ्नो सारा मार्गहरूमा उहाँलाई सम्झी र उहाँले तेरो मार्गहरूमा सोझा दिलाउनुहुन्छ। लेवी 19:11 तिमीहरूले चोरी नगर्नु, छल नगर्नु, एक अर्कासित झुटो नबोल्नु। हितोपदेश 3:5 र 6 आफ्नो सारा हृदयले परमेश्वरमा भरोसा राख र तेरो आफ्नो समशक्तिमा भर नपर। आफ्नो सारा मार्गमा उहाँलाई सम्झी र उहाँले तेरो मार्गहरूमा सोझा तुल्याउनुहुन्छ। हितोपदेश 3:5 र 6 आफ्नो सारा हृदयले परमेश्वरमा भरोसा राख र तेरा आफ्नै समशक्तिमा भर नपर। आफ्नो सारा मार्गमा उहाँलाई सम्झी र उहाँले तेरो मार्गहरू सोझा तुल्याइदिनुहुनेछ। हितोपदेश 3:5 र 6 आफ्नो सारा हृदयले परमप्रभुमा भरोसा राख र तेरो आफ्नै समशक्तिमा भर नपर। आफ्नो सारा मार्ग उहाँलाई सम्झी र उहाँले तेरो मार्गहरू सोझो तुल्याइदिनुहुनेछ। लेवी 19:11 तिमीहरूले चोरी नगर्नु, छल नगर्नु, एकअर्कासित झुटो नबोल्नु। हितोपदेश 3:5 र 6 आफ्नो सारा हृदयले परमेश्वरमा भरोसा राख र तेरो आफ्नो समशक्तिमा भर नपर। आफ्नो सारा मार्गमा उहाँलाई सम्झी र उहाँले तेरो मार्गहरू सोझा तुल्याइदिनुहुनेछ। हितोपदेश 3:5 र 6 आफ्नो सारा हृदयले परमेश्वरमा भरोसा राख र तेरो आफ्नै समशक्तिमा भर नपर। आफ्नो सारा मार्गमा उहाँलाई सम्झी र उहाँले तेरो मार्गहरू सोझा तुल्याइदिनुहुनेछ। हितोपदेश 3:5 र 6 आफ्नो सारा हृदयले परमेश्वरमा भरोसा राख र तेरो आफ्नै समशक्तिमा भर नपर र आफ्नो सारा मार्गहरूमा उहाँलाई सम्झी र उहाँले तेरा मार्गहरू सोझा तुल्याइदिनुहुनेछ। हितोपदेश 3:5 र 6 आफ्नो सारा हृदयले परमेश्वरमा भरोसा राख र तेरा आफ्ना समशक्तिमा भर नपर। आफ्नो सारा मार्गहरूमा उहाँलाई सम्झी र उहाँले तेरा मार्गहरू सोझा तुल्याउनुहुनेछ। आमेन। जय मसीह। असञ्जली म्युट छ। सबै भाइ बहिनीहरूलाई धेरै धेरै धन्यवाद। तपाईँहरूले एकदमै राम्रो क्राफ्ट गर्नुभएको रहेछ अनि मेमोरी वर्ड्स गर्नु भएछ। सबैजनाको लागि एकचोटि हामी अनलाइन ताली बजाइदिउँ। सबैजनाले आफ्नो लागि ताली बजाउनुहोस्। हुन्छ, अब हामी एकदमै रमाइलो समयमा आएका छौँ, त्यो बर्थडे सरप्राइज। अब यो बर्थडे सरप्राइजको लागि म अविनाश राईलाई दिन चाहन्छु।
बेन्जामिन दाईको बर्थडे रहेछ। ह्याप्पी बर्थडे बेन्जामिन दाई। बेन्जामिन दाई हुनुहुन्न, त्यही पनि ह्याप्पी बर्थडे बेन्जामिन दाई। मार्था दिदी भनिदिनु होला। हुन्छ, अब हामी बेन्जामिन दाईको लागि प्रार्थना गर्नेछौँ र यो प्रार्थनाको भाग चाहिँ अन्जु दिदीलाई दिन चाहन्छु। अन्जु दिदी हुनुहुन्छ? अन्जु दिदी। म्युट छ अन्जु। भयो भयो। हुन्छ, सबैजनालाई जय मसीह। आज हाम्रो बेन्जामिन दाईको ह्याप्पी बर्थडे भएको छ। बेन्जामिन दाईले हामीलाई यति धेरै सहायता गर्नुहुन्छ बाल सङ्गतिमा है। हाम्रो जति पनि हामी कार्टुनहरूको यो कथाहरूको भिडियोहरू बनाउँछौँ, बेन्जामिन दाईले 5-6वटा स्वरहरू निकालेर एकदम धेरै के भन्छ कथाहरूलाई एकदम प्रष्ट रूपमा अडिट गर्ने अनि त्यसपछि एकदम राम्रोसँग हामीलाई इन्ट्रेस्टिङ प्रकारले स्वरहरू बनाएर कथाहरू एकदम राम्रोसँग बनाउनको लागि उहाँले हेल्प गर्नुहुन्छ। अनि यति मात्र होइन, हामीलाई वर्शिपहरूको लागि पनि उहाँले हेल्प गर्नुहुन्छ। अनि एकदमै हाम्रो चाहिँ बलियो एकदमै ब्याकफोर्स हुनुहुन्छ है। बेन्जामिन दाईले हामीलाई एकदम धेरै सपोर्ट गर्नुहुन्छ। तिमीहरू सक्छौ भनेर भन्नुहुन्छ, अनि तिमीहरू एकदम असल टिचरहरू हौ भनेर भन्नुहुन्छ। अनि हाम्रो टिचरहरूको मिटिङमा पनि उहाँ बिचमा आउनुहुन्छ अनि तिमीहरूले यो गर्नुपर्छ त्यो गर्नुपर्छ भनेर सल्लाहहरू दिनुहुन्छ। अनि यो बाल सङ्गतिको लागि चाहिँ उहाँ एकदमै धेरै इम्पोर्टेन्ट व्यक्ति हुनुहुन्छ। अनि सायद उहाँ आज यहाँ भिडियोमा त हुनुहुन्न होला, तर पनि हाम्रो ह्याप्पी बर्थडे हाम्रो विश चाहिँ मार्था दिदीले बेन्जामिन दाईको अगाडि पुर्याइदिनुहुन्छ भने हामी विश्वास गर्दछौँ। अब हामी दाईको लागि प्रार्थना गर्नेछौँ है त है। आउनुहोस् हामी प्रार्थना गरौँ। महान परमेश्वर पिता, फेरि पनि म तपाईँलाई धन्यवाद दिँदछु कि तपाईँले आजको दिनमा हामीलाई बेन्जामिन दाईको बर्थडेको लागि हामीलाई यसरी प्रार्थना गर्ने मौका दिनुभयो। साँच्चै नै प्रभु, तपाईँले त्यो छोरालाई यति धेरै प्रेम र यति धेरै अनुग्रहमा आजसम्म तपाईँले राख्नु भएको छ। तपाईँको सुरक्षामा तपाईँले राख्नु भएको छ। तपाईँको प्रभु साँच्चै नै ज्ञान बुद्धि विवेकले उहाँलाई प्रभु अगाडि बढाउनु भएको छ। उहाँको सेवकाई अनि उहाँको प्रभु सेवा गर्ने हृदयहरूलाई आजसम्म प्रभु तपाईँले सहायता गर्नुभएको लागि म तपाईँलाई धन्यवाद दिँदछु। साँच्चै नै प्रभु, आज धेरैजना व्यक्तिहरूको लागि उहाँ एउटा असल टिचर हुनुभएको छ अनि एउटा असल काउन्सिलर अनि एकदमै तपाईँको असल छोरा भएर आजसम्म राम्रो जीवन उहाँले जिइरहनु भएको छ। प्रभु, म प्रार्थना गर्दछु कि आजदेखि सुरु भएको यो नयाँ सालमा पनि प्रभु उहाँलाई झन् धेरै तपाईँको अनुग्रह, तपाईँको आशिष, तपाईँको प्रभु सान्त्वना, तपाईँको चङ्गाई, तपाईँको सुरक्षामा प्रभु उहाँलाई अगाडि बढाउनुहोस्। उहाँको जीवनमा प्रभु तपाईँले आशिष दिनुहोस्। उहाँलाई केही कुराको घटी कमी खाँचोहरू नभएको होस्। उहाँमाथि आएका आफ्ना जिम्मेवारीहरू, आफ्नो प्रभु कामका जिम्मेवारीहरू, सेवकाईका परिवारका अनि जति पनि जिम्मेवारीहरू उहाँमाथि छ, तपाईँले यो सालमा पनि प्रभु तपाईँले उहाँलाई सहायता गरिदिनुहोस्। तपाईँको शिक्षामा, तपाईँको अनुग्रहमा, तपाईँको प्रेममा हुर्कने छोरा तपाईँले आजसम्म बनाउनु भएको छ। आउने दिनहरूमा पनि प्रभु उहाँ यसै गरेर प्रभु हरेक प्रभु दुर्बलको लागि एउटा बल जस्तो भएर, हरेक प्रभु निराशमा परेकाहरूको लागि एउटा आशा जस्तो भएर, प्रभु एउटा हरेक प्रभु हारेका व्यक्तिहरूको लागि प्रभु एउटा जित जस्तो भएर एउटा एकदमै तपाईँको असल सेवक भएर अगाडि बढाउनुहोस्। र उहाँको जीवनद्वारा चाहिँ धेरैजनाले प्रभु तपाईँलाई चिन्ने मौकाहरू पाउन सकेका हुन्। प्रभु, जसरी आजसम्म तपाईँले आफ्नो कामको लागि चलाउनु भएको छ, आउने दिनहरूमा पनि तपाईँले चलाउनुहोस्। उहाँको घर परिवार, उहाँको प्रभु हरेक सेवकाईहरूमा तपाईँले आशिष दिनुहोस् भन्ने म बिन्ती अनि प्रार्थना गर्दछु। प्रभु, म तपाईँलाई धन्यवाद दिँदछु। प्रभु, तपाईँले बेन्जुलाई हाम्रो जीवनमा ल्याउनु भएको लागि, हाम्रो लागि एउटा असल साथीको रूपमा, असल सरको रूपमा, असल दाईको रूपमा अनि प्रभु परिवारमा एउटा असल बाबा, असल श्रीमानको रूपमा तपाईँले आजसम्म प्रभु उहाँलाई प्रभु तपाईँले सहायता गर्नुभएको लागि धन्यवाद। आउने दिनहरूमा पनि प्रभु तपाईँको योजना, तपाईँको आशिष, तपाईँको अनुग्रहमा प्रभु तपाईँले उहाँलाई लानुहोस् र उहाँको हरेक घटी कमी खाँचो, उहाँको जीवनमा जति पनि निराशपनहरू छ भने त्यो तपाईँले हटाउनुहोस्। र प्रभु आजदेखि उसो प्रभु तपाईँको महिमा र तपाईँको प्रशंसामा एउटा बलियो, एउटा निरोगी र तपाईँमा भरोसा गर्ने छोरा भएर अझ अगाडि बढ्न तपाईँले सहायता गरिदिनुहोस् भन्ने म प्रार्थना गर्दछु। प्रभु, तपाईँलाई धन्यवाद दिँदछु। प्रभु, तपाईँले दिनुभएको प्रभु यो आशिष हाम्रो बाल सङ्गतिको लागि म तपाईँलाई धन्यवाद
सम्पूर्ण कुराको लागि म तपाईँलाई धन्यवाद दिँदै फेरि पनि बेन्जामिन दाईको जीवनलाई प्रभु तपाईँको चरणमा राख्दै अनि आज तपाईँले नयाँ जीवन उहाँको जीवनमा नयाँ साल उहाँको जीवनमा दिनुभएको लागि धन्यवाद दिँदै माग्दछौँ ख्रीष्ट येशूको नाममा आमेन। अन्जु दिदीलाई धेरै धेरै धन्यवाद हामीलाई प्रार्थनामा सहायता गर्नुभयो। अब हामी स्टोरी टाइममा आएका छौँ। तपाईँहरू सबैजना स्टोरी सुन्न एक्साइटेड हुनुहुन्छ? थम्स अप गर्नुहोस् त। सबैजना एक्साइटेड हुनुहुँदो रहेछ। ल हुन्छ, अब हामी स्टोरी सुन्नेछौँ। हाम्रो स्टोरी चाहिँ आज सबिना दिदीले लिएर आउँदै हुनुहुन्छ। हुन्छ, यो समय चाहिँ म सबिना दिदीलाई दिन चाहन्छु। हुन्छ, सबैलाई जय मसीह। ल, आज चाहिँ स्टोरी सुन्नुभन्दा अगाडि म एउटा चुज गर्न लाउँछु है तपाईँहरूलाई। मसँग चाहिँ दुईवटा कुरा छ है, दुईवटा बास्केटहरू छ है। तपाईँहरूले चाहिँ हेर्नुहोस् ल, एउटा चाहिँ मसँग यस्तो खालको बास्केट छ हेर्नु त, बाहिरबाट यहाँ सबै बिग्रेको छ है। अलिअलि गनाइ पनि रहेछ है यो बास्केट, तपाईँहरूले चाहिँ स्मेल गर्न सक्नुहुन्न, तर मैले चाहिँ स्मेल पनि गरिरहेको छु। यहाँ हेर्नुहोस् त, यो सबै बिग्रेको छ हो, हेर्नुहोस् त, देख्नुभयो? यहाँ मुनि पनि सबै बिग्रेको छ, यहाँ पनि माथि पनि के भएको छ, सबै बिग्रिसकेको छ यो बास्केट है। अब मसँग अर्को बास्केट छ, हेर्नुहोस् त, मसँग अर्को बास्केट छ है। यहाँ कति सफा अनि कति राम्रो, हेर्नुहोस् त, बाहिरपट्टिबाट अझ रोज पनि राखेको रहेछ, कति क्लिन छ हो कि होइन। अब तपाईँहरूले यो दुईटा बास्केटमा मैले ल तपाईँहरूलाई एउटा म गिफ्ट दिन्छु, एउटा चुज गर्नुहोस् त, तपाईँलाई कुन चाहिँ मनपर्छ भनेर मैले सोधेँ भने तपाईँले कुन चाहिँ चुज गर्नुहुन्छ? ल भन्नुहोस् त, यो रोज भएको कि यो नभएको, कुन चाहिँ चुज गर्नुहुन्छ? फेरि भन्नुहोस्, फेरि भन्नुहोस्। रोज भएको। रोज भएको हो, एरियानाले रोज भएको चुज गर्नुहुन्छ अरे है। अनि अरूले नि माइक अन गरेर भन्दा हुन्छ। हेर्नुहोस् त, कुन चाहिँ चुज गर्नुहुन्छ? माइक अन गर्नु मिलेन हो, मिलेन भने म अप्सन दिन्छु ल, सुन्नुहोस् है। जसले चाहिँ छ नि यो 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 भर्खर मैले देखाएको यो गनाउने खालको यो बिग्रेको यो चुज गर्छु, यो चाहिँ मलाई गिफ्ट दिनु भन्नेहरू को हुनुहुन्छ? एकचोटि थम्स अप गर्नु त, थम्स अप गर्नु त एकचोटि। यो कसैलाई मनपर्छ? यो गिफ्ट दिन्छु नि त म, भेट भएपछि। मन पर्दैन? ल होइन रे है। अब त्यसो भयो, ल अब यो है त, यो रोज भएको हेर्नुहोस् त, ल यो चाहिँ म गिफ्ट दिन्छु। कसलाई मनपर्छ? एकचोटि थम्स अप गर्नु त। वाह, ह्याप्पी चिल्ड्रेन होम। यहाँ हेर्नु त, सबलाई यो मन पर्ने रहेछ है, सबले यो चुज गर्नु भएको छ। भेरी गुड है। मलाई अब कसैले मलाई पनि यसरी देखाएको भए मैले पनि यही चुज गर्थेँ। मलाई पनि यस्तो मन पर्दैन। यस्तो गिफ्ट कसलाई मनपर्छ? मनपर्छ त पर्दैन, यस्तो गनाइ पनि रहेछ है। तैपनि मैले अब हजुरलाई देखाउनु भनेर सहेर भए पनि यहाँ अगाडि राखिरहेको छु हो। मैले पनि यही चुज गर्थेँ, किनभने यो बाहिरबाट के छ, राम्रो छ, सफा छ, या डेकोरेसन पनि कति राम्रो राम्रो गरेको छ हो। अब आज चाहिँ हामी यस्तै विषयमा एउटा स्टोरी सुन्नेछौँ है। अब यस्तै विषयमा स्टोरी भन्नाले हामीले चाहिँ यसरी चुज गर्छौँ। हामीले चाहिँ यसो सट्ट हेऱ्यो, हेर्नासाथ यो दुईटामा यसो हेऱ्यो, हेर्नासाथ कुन चाहिँ राम्रो छ, यो राम्रो छ, यो चाहिँ मलाई है, यो चाहिँ मलाई चाहिँदैन भनेर त्यसरी चुज गर्छौँ हो। तर हाम्रो परमेश्वरले चाहिँ यसरी चुज गर्नुहुन्न। परमेश्वरले चाहिँ कसरी चुज गर्नुहुन्छ, कसरी हेर्नुहुन्छ भन्ने बारेमा एउटा स्टोरी सुनेछौँ। अनि त्यो स्टोरी सकिन साथ म फेरि आउँछु है, अनि फेरि आउँछु, अनि बास्केट फेरि म एक्जाम्पल दिएर हजुरहरूलाई भन्छु है त। ल अब स्टोरी हेरौँ। यो समय चाहिँ म फेरि अविनाश दाइलाई। सबैलाई जय मसीह। आज हामी सामुएलले दाउदलाई राजा अभिषेक गरेको बारेमा कथा सुन्न गइरहेका छौँ। साउललाई परमेश्वरले इजरायलमाथि राज्य गर्नको लागि चुन्नुभयो, तर साउलको अनाज्ञाकारिताका कारण परमेश्वर साउलसँग रिसाउनु भयो र इजरायलमा राज्य गर्नको लागि अर्कै व्यक्ति अभिषेक गर्ने निर्णय लिनुभयो। परमेश्वरले सामुएल अगमवक्तालाई बेथलेहेममा गएर ईशैसँग भेट गर्ने आज्ञा दिनुभयो। तर यी कुरा सुनेर सामुएल निकै डराए, किनभने यो कुरा साउलले थाहा पाएपछि उनलाई मार्नेछन् भन्ने सामुएललाई लागेको थियो। तर परमप्रभुले सामुएललाई भन्नुभयो, एउटा कोरली लिएर जा, परमप्रभुको निम्ति बलिदान चढाउन आएको हुँ भन्।
र इसैलाई पनि निम्तो दे र जुन मानिसलाई म देखाउँछु त्यसलाई अभिषेक गर्नु। सामुएल बेथलेहेममा गएर सहरका धर्मगुरुहरूलाई भने, म परमप्रभुको निम्ति बलिदान चढाउन आएको हुँ। तिमीहरू आफू आफूलाई शुद्ध पारेर बलिदानको निम्ति आओ। जब इसै र तिनका छोराहरू बलिदानको निम्ति आए, सामुएलले इसैका छोरा एलिआबलाई देखेर सोचे, परमप्रभुको सामु उहाँको अभिषिक्त राजा यिनी नै रहेछन्। तर परमप्रभुले सामुएललाई भन्नुभयो, त्यो सुन्दर र अग्लो भए पनि त्यसको ख्याल नगर, मैले त्यसलाई इन्कार गरेको छु। परमप्रभुले मानिसले चाहिँ हेर्नुहुन्न, मानिसले रूप हेरेर विचार गर्छ, तर परमप्रभुले हृदय हेरेर विचार गर्नुहुन्छ। तब इसैले आफ्ना 7 छोराहरूलाई बोलाए, तर परमेश्वरले 7जनालाई इन्कार गर्नुभयो। तब सामुएललाई इसैलाई सोधे, के सबै यति नै हुन्? तब इसैले भने, अझै कान्छा पनि छ, तर त्यो भेडा चढाउँदैछ। तब सामुएलले भने, त्यसलाई बोलाऊ, त्यो नआउन्जेल हामी बस्ने छैनौँ। यसकारण इसैले तिनलाई ल्याउन मानिस पठाए। तिनी राता राता गाला, चम्किला आँखा भएका सुन्दर युवक थिए। परमप्रभुले भन्नुभयो, उठेर त्यसलाई अभिषेक गर, व्यक्ति यही हो। सामुएलले तेल भएको सिङ लिएर तिनका दाजुका सामु तिनलाई अभिषेक गरे। तब परमप्रभुको आत्मा दाउदमाथि आउनुभयो र त्यस दिनदेखि उसो तिनीसँग रहनुभयो। त्यसपछि सामुएल रामाको बाटो लागे। परमेश्वरको आत्माले साउललाई त्याग्नुभयो र परमेश्वरबाट आएको एक हानिकारक आत्माले उनलाई बेला बेलामा पक्रन्थ्यो। साउलको सेवकहरूले उनलाई भने, हजुर हेर्नुहोस्, परमप्रभुबाट एउटा हानिकारक आत्माले तपाईलाई पक्रन्छ। हजुरका सेवकहरू गएर वीणा बजाउन सक्ने कुनै मानिस खोजेर ल्याउने हुकुम दिनुहोस्, र जब परमप्रभुको आत्मा तपाईमा आउनेछ, त्यो मानिसले वीणा बजाउनेछ र हजुर निको हुनेछ। उनका सेवकहरूमध्ये एकजनाले भन्यो, बेथलेहेममा इसैका छोराहरूमध्ये एकजनाले वीणा बजाएको मैले देखेको छु। तिनी वीर मानिस हुन् र असल, बोल्नमा ज्ञानी र सुन्दर मानिस हुन्, र परमप्रभु तिनीसँग हुनुहुन्छ। यसकारण साउलले समाचार दिने मानिसहरूलाई इसै कहाँ पठाएर भेडा चढाउने तिनका छोरा दाउदलाई साउल कहाँ पठाउने हुकुम गरे। इसैले एक मशक दागमध्ये एउटा पाटो समेत रोटीले लादिएको गधा आफ्नो छोरा दाउदसँग साउल कहाँ पठाइदिए। दाउद साउल कहाँ आएर उनको सेवामा नियुक्त गरिए। साउलले तिनलाई खुब प्रेम गर्न लागे र तिनी साउलका हतियार बोक्ने भए। यसैले साउलले इसै कहाँ यो समाचार पठाए, दाउद मेरो सेवामा नै रहोस्, किनभने म त्यससित प्रसन्न छु। जब जब परमप्रभुबाट त्यो आत्मा साउलमा आउँथ्यो, दाउदले आफ्नो वीणा लिएर त्यो बजाइदिन्थे र साउलले शान्ति पाउँथे। उनी निको हुन्थे र त्यस हानिकारक आत्माले उनलाई छोडेर गइहाल्थ्यो। हुन्छ है, हामीले स्टोरी हेऱ्यौँ है। म स्टोरी पनि अलिकति एक्सप्लेन गरिदिन्छु ल, यो बिचबाट छ है। अनि त्यो स्टोरीमा हामीले चाहिँ के देख्छौँ भने, हामीले चाहिँ फर्स्टमा देख्यौँ कि साउल राजा थियो है। साउल इजरायलको लागि राजा थियो, तर साउलले चाहिँ के गरेको थियो त, परमेश्वरले भनेको नमान्ने, एकदम आज्ञाकारी नभएको भएर परमेश्वरले चाहिँ के गर्नुभयो, अब यसलाई हटाएर चाहिँ म अर्को राजा राख्छु भनेर भन्नुभयो। अर्को राजा राख्दाखेरि चाहिँ सामुएल अगमवक्तालाई परमेश्वरले के भन्नुभयो, गएर इसैको छोराहरूमध्ये त्यहाँ गएर चाहिँ एउटा चुज गर, एउटा मान्छेलाई चाहिँ राजा बना साउलको सट्टामा भन्नुभयो। अनि जब सामुएल अगमवक्ता त्यहाँ गएपछि चाहिँ नि इसैका सबै छोराहरूलाई हेरे पहिला है। अनि हेर्दाखेरि चाहिँ उसले फर्स्टमा एलिआब भन्ने छोरालाई हेरेको थियो, जसको चाहिँ के थियो त, एकदमै हेर्दा पनि एकदम बलियो होइन, एकदम ठुलो, हेर्दाखेरि पनि राजा हुन लायकको है, कति राम्रो भनेर सामुएलले त्यस्तो सोचेका थिए। तर परमेश्वरले के भन्नुभयो त, त्यो अग्लो हुँदैमा, सुन्दर हुँदैमा चाहिँ नि तैँले त्यसलाई नै चुज गर्नुपर्ने भन्ने छैन, किनभने मैले चाहिँ त्यसलाई चुज गरेको छैन।
अनि त्यसपछि के भन्नुभयो त परमेश्वरले, किनभने तिमीहरू मानिसहरूले चाहिँ के गर्छौ त, रूप हेरेर है, मान्छेको रूप हेरेर तिमीहरूले विचार गर्छौ, तर म त्यस्तो गर्दिनँ नि होइन, म त मान्छेको हृदय हेरेर विचार गर्छु भन्नुभयो हो। अनि लास्टमा सबै चुज गर्दै गर्दै जाँदाखेरि लास्टमा दाउदको पालो आयो। अनि दाउद भन्दा त एलियाब हामीले अघि पिक्चरमा पनि देख्यौँ, अनि बाइबलमा पनि त्यस्तै छ है, दाउद भन्दा पनि एलियाबहरू अनि अरू दाजुहरू चाहिँ धेरै धेरै राम्रो थियो है, एकदम राम्रो, हेर्दा पनि बलियो होइन, हेर्दै राजा ओहो ल कस्तो राम्रो होइन, हामीले गीत गाउँछौँ नि होइन, जोन सिना जस्तै त्यस्तरी भनेर गीत गाउँछ, हेर्दा पनि जिउ ठुलो भएको होइन, डरलाग्दो एकदमै हेर्दै राजा हुन लागेको दाजुहरूलाई चाहिँ परमेश्वरले के भन्नुभयो, मैले तिमीहरूलाई छानेको छैन, तिनीहरूलाई छानेको छैन, राजा अभिषेक नगर। तर दाउदलाई जब बोलाएर लिएर आए मानिसहरूले, तब के भयो, दाउद चाहिँ के थियो, अरू दाजु ऊ पनि सुन्दरै थियो, तर अरू अरू दाई दाजुहरूको दाँजोमा चाहिँ ऊ चाहिँ के थियो त, सानो अनि अर्कै सानो अनि अरू दाजुहरू भन्दा चाहिँ धेरै सुन्दर थिएनन् होइन। तर पनि परमेश्वरले के भन्नुभयो त, हो अब दाउद चाहिँ मैले चुनेको व्यक्ति हुँ, यसलाई चाहिँ राजा अभिषेक गर भनेर चाहिँ परमेश्वरले भन्नुभयो होइन। अब फेरि बास्केट ल्याउँछ ल। अब हेर्नुहोस् है, अब हेर्नु है, अब हामीले चाहिँ के गर्छौँ भन्दाखेरि बाहिरी रूप हेर्छौँ है। हामीले जसरी अघि मैले 2वटा बास्केट देखाएँ, त्यो 2वटा बास्केटमा फर्स्टमा मैले पनि भने अनि हजुरहरूले पनि के भन्नुभयो त, यो 2टा बास्केटमा चुज गर्नु पर्दाखेरि हामीले चाहिँ यही चुज गर्छौँ, किनभने यो राम्रो छ, बाहिरबाट हेर्दा सुन्दर छ, सफा छ। तर यो बास्केट चाहिँ के छ, एकदमै फोहोर छ, एकदमै बिग्रेको भत्केको छ भनेर है, किनभने हामीले बाहिरी रूप मात्रै हेर्न सक्छौँ, बाहिर रूप मात्रै हेर्छौँ, अनि त्यसै अनुसार निर्णय डिसिजन पनि लिन्छौँ है। अब भित्री रूपको कुरा गर्दाखेरि यहाँ हेर्नुहोस् है, मैले यहाँ बास्केटभित्र 2वटा कुरा राखेको छ है। यो बास्केटभित्र यहाँ हेर्नुहोस् है के छ, हेर्नुहोस् है, यहाँ हेर्नु त के छ, यो बास्केट बाहिरबाट एकदम सुन्दर एकदम सफा छ, तर यहाँ भित्र हेर्नुहोस् त के छ, एकदमै फोहोरहरू छ। हेर्नुहोस् न, यहाँ फोहोरहरू कलेक्ट गरेर मैले यसरी राखेको छु होइन, यहाँ प्याजको बोक्राहरू, पेपरहरू, प्लास्टिकहरू, फोहोर जति सबै छ यहाँ है। यहाँ हेर्नुहोस् है, अब अर्को यो 4 बास्केटमा हेरौँ है, यहाँ के छ हेरौँ है, हेर्नुहोस् त के रहेछ यहाँ, यो 4 यो ठुलो बास्केटबाट निकालेको ल मैले, यहाँ हेर्नुहोस् त के हो, यो बाइबल हो नि त होइन। यो ठुलो बास्केटबाट मैले भर्खर के निकालेँ त, बाइबल निकालेँ हो। अब यो कथाबाट हामीले के सिक्न सक्छौँ, अथवा यो बास्केटको यो इक्जाम्पलबाट हामीले के सिक्न सक्छौँ भने, कति पटक चाहिँ हामीले बाहिरबाट मान्छेहरूलाई हेरिरहेका हुन्छौँ। अहिलेको यो जमाना त झन् त्यस्तै नै छ है, बाहिर राम्रो भयो भने सबै राम्रो, सबै उसलाई नै कति राम्रो तिमी, कति सुन्दर तिमी, तिम्रो कति राम्रो कपालहरू छ, हेर तिम्रो कति राम्रो आँखा छ भनेर बाहिरबाट हेरेर त्यो मान्छे चाहिँ राम्रो भने पठाउँछ हो। तर कोही मान्छे बाहिरबाट नराम्रो छ, अथवा बाहिरबाट अरूको कम्पेरिजनमा अरूसँग तुलना गर्दाखेरि कोही व्यक्तिहरू नराम्रो छ भने हामी के भन्छौँ त, छ्या यो मान्छे त कस्तो नराम्रो रहेछ, यो मान्छे त के रहेछ, एकदमै फोहोरी रहेछ भनेर त्यसरी हामीले त्यसरी जज गरिरहेका हुन्छौँ हो। तर परमेश्वरले चाहिँ त्यस्तो गर्नुहुन्न है। परमेश्वरले चाहिँ के त, यहाँ हेर्नुहोस् त, बाहिरी रूप हेर्नुहुन्न, तर के गर्नुहुन्छ, भित्री हृदय हेर्नुहुन्छ। अब यहाँ पनि हामीले हेर्न सक्दछौँ कि हामी बाहिरबाट जति नै सुन्दर भए पनि, जति नै असल भए पनि हामीले चाहिँ नि बाहिरबाट मात्र होइन, तर हाम्रो भित्री रूपमा पनि हामी असल हुन आवश्यक छ। भित्री रूपमा पनि हामीले के गर्नु आवश्यक छ त, राम्रो हुनु आवश्यक छ। अब कसरी राम्रो हुने भन्दाखेरि मैले बाइबलको इक्जाम्पल दिइहालेँ। हामी चाहिँ परमेश्वरको वचनमा अनि परमेश्वरको कुराहरूलाई परमेश्वरको आज्ञाकारी भएर परमेश्वरको वचनलाई हाम्रो हृदयमा राख्यौँ भने हाम्रो बाहिर रूपको महत्त्व छैन, तर भित्री रूपको महत्त्व छ। हामी बाहिर जस्तो भए पनि परमेश्वरले हाम्रो हृदय हेर्नुहुन्छ र हामीलाई प्रेम गर्नुहुन्छ भनेर हामीले यो कथाबाट सिक्न सक्दछौँ है। तर यसको मतलब यो होइन कि अब स्टोरीमा त बाहिरी रूप हेर्दैन भन्नु भएको छ टिचरले, त्यही भएर अब म चाहिँ नुहाउँदा पनि नुहाउँदिनँ, ब्रस पनि गर्दिनँ भनेर त्यस्तो होइन है। हामीले बाहिरी रूपको साथसाथै हामीले के गर्नुपर्छ त, भित्री रूप है, हाम्रो हृदयमा पनि हाम्रो परमेश्वरको वचन राख्नुपर्छ। हामीले देख्न सक्छौँ दाउद परमेश्वरको नजिकको व्यक्ति थिए, उनको आज्ञाकारी व्यक्ति भएको भएर परमेश्वरले चाहिँ दाउदलाई चुन्नुभयो, तर अरू व्यक्तिहरूलाई चुन्नु भएन है त। अब भनेपछि हामीले हाम्रो बाहिरी रूपलाई मात्रै धेरै ध्यान दिने होइन, तर भित्री हाम्रो हृदय कस्तो छ त, त्यस कुरामा पनि
ध्यान दिनुपर्ने आवश्यक छ भनेर हामीले यो कथाबाट सिक्न सक्दछौँ है त। हुन्छ, अब यो मेरो स्टोरी आज छोटो थियो, यो समय म यत्तिकै राख्न चाहन्छु र अबको समय फेरि म असञ्जली दिदीलाई दिन चाहन्छु। अविनाश अनम्युट गर्नु। सबिना दिदीलाई धेरै धेरै धन्यवाद। उहाँले हामीलाई एकदमै राम्रो स्टोरी सुनाउनु भयो र असल तरिकाले हामीलाई बुझाउनु पनि भयो। साँच्चै नै परमेश्वरले चाहिँ हामीलाई हाम्रो हृदयबाट हामी जस्तोसुकै भए पनि जोसुकैलाई पनि परमेश्वरले चाहिँ चलाउन सक्नुहुन्छ। परमेश्वरले चाहिँ सबैजनाको हृदयलाई हेर्नुहुन्छ भनेर हामीले सिक्न सक्यौँ। हुन्छ, अब हामी ढिला नगरिकन स्वागत र सूचनाको भागमा आएका छौँ र स्वागत र सूचनाको भाग म मार्था दिदीलाई दिन चाहन्छु। त्यस साथसाथै अन्तिम प्रार्थना पनि म मार्था दिदीलाई नै दिन चाहन्छु र यो समय लिइदिनु भएको लागि मार्था दिदीलाई धेरै धन्यवाद र यहाँबाट म बिदा हुन चाहन्छु। सबैजनालाई जय मसीह। जय मसीह। असञ्जली बहिनीलाई धेरै धेरै धन्यवाद छ। हामी यहाँहरू सबैजनालाई फेरि पनि जय मसीह भन्न चाहन्छु। अनि हाम्रो भर्चुअल बाल सङ्गतिमा यहाँहरू सबैजनालाई स्वागत छ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। हरेक बिहान 8:30 बजे हामी यसरी भेला हुन्छौँ र आज पनि हामीसँग भर्चुअली सेवा गर्नुको निम्ति ठाउँ ठाउँबाट हामीसँग भेला हुनुभएका हाम्रो सम्पूर्ण प्यारा प्यारा नानीहरू, त्यस्तै गरी हाम्रो शिक्षक शिक्षिकाहरू हुनुहुन्छ, अभिभावकहरू हुनुहुन्छ, उहाँहरू सबैजनालाई म न्यानो अभिवादन गर्न चाहन्छु है। अनि विशेष गरी आज हामीले एकदमै असल कथा सुनेका छौँ है। बाहिरी रूप मात्र होइन तर हृदय हेर्नुहुने परमेश्वर हुनुहुँदो रहेछ हाम्रो। अब आउने हप्ता हामीले के क्राफ्टहरू गर्छौँ, हामी त्यो क्राफ्टहरू हेर्नेछौँ र हाम्रो कुन चाहिँ अब आउने हप्ताको कण्ठ गर्ने पद हुन्छ त्यो पदलाई हामी हेरिहाल्नेछौँ। आउनुहोस्, हामी अब आउने हप्ताको दाउद साधारण गोठाला थिए। आफ्नो बाबुको सबैभन्दा कान्छा छोरा, अरूहरू चाहिँ सिपाहीहरू बलियो एकदमै थिए। अनि ऊ चाहिँ भेडा गोठाला थिए। अनि कसैले पनि ऊ राजा हुन्छ होला भनेर सोचेको पनि थिएन। तर परमेश्वरको हृदयमा अर्कै योजना थियो है। अनि त्यसपछि परमेश्वरले चाहिँ त्यो साधारण गोठालोलाई एउटा राजाको रूपमा अभिषेक गर्नुभयो। अब आउने हप्ता क्राउन बनाउन सक्नुहुन्छ है, किङको जस्तै। अनि एकदम फुच्चे केटा दाउदलाई त्यो क्राउन लगाइदिएको यस्तो खालको आर्ट एन्ड क्राफ्ट गर्न सक्नुहुन्छ, जुन तपाईँहरूले एकदमै इन्ट्रेस्टिङ यो हप्ता पनि राम्रो राम्रो क्राफ्टहरू गरेर पठाइराख्नु भएको थियो। यस्तो किसिमको ड्रइङ क्राफ्टहरू। अनि आफ्नो गोठाला, दाउद चाहिँ गोठाला भएको कारणले गर्दाखेरि भेडाहरूको बिचमा दाउद आफ्नो बिडा हार्पलाई बजाउँदै, अनि त्यसपछि परमेश्वरले हृदय हेर्नुहुन्छ भनेको भएर एकदमै राम्रो हृदयको चित्र अथवा कट पेस्ट गरेर बनाउन सक्नुहुन्छ कार्डहरू, क्राफ्टहरू। अनि त्यहाँनिर सामुएलले अगमवक्ता सामुएलले दाउदलाई अभिषेक गरेको, दाउदको हार्प, अनि दाउद चाहिँ एकदम साधारण गोठालोको लुगा लगाएको है, किनभने गोठालाहरू त एकदम चमक तमक लुगा लगाउँदैन। सो त्यस्तो किसिमको लुगा लगाएको। तर परमेश्वरले चाहिँ दाउदको हृदय हेर्नु भएको। यी कुराहरू तपाईँहरूले इन्क्लुड गरेर अथवा आजको कथालाई देखाउने, आजको कथा वर्णन गर्ने कुनै पनि किसिमका क्राफ्टहरू, चित्रहरू तपाईँहरूले बनाएर फोटो खिचेर हामीलाई पठाउन सक्नुहुन्छ। ल, अब आउने हप्ताको कण्ठ गर्ने पद यस प्रकारको छ है। एउटै कण्ठ गर्ने पद हो। सिनियरहरूले पुरै पद कण्ठ गर्नुहोस्। जुनियरहरूको लागि एक लाइन मात्रै छ है त। ल, सिनियरहरूको लागि पहिलो सामुएल 16:7 सबै। तर परमप्रभुले सामुएललाई भन्नुभयो, त्यो सुन्दर र अग्लो भए तापनि त्यसको ख्याल नगर, मैले त्यसलाई इन्कार गरेको छु। परमप्रभुले मानिसले झैँ हेर्नुहुन्न, मानिसले रूप हेरेर विचार गर्छ, तर परमप्रभुले हृदयभित्र हेरेर विचार गर्नुहुन्छ। यो चाहिँ ठुलोहरूको 9 वर्षभन्दा माथिको लागि। अनि त्यसपछि सानोहरूको लागि चाहिँ मानिसहरूले रूप हेरेर विचार गर्छ, तर परमप्रभुले हृदयभित्र हेरेर विचार गर्नुहुन्छ। यो एक लाइन मात्रै कण्ठ गरेर तपाईँहरूले पठाउन सक्नुहुन्छ है। यस्तो हामीले पहिलो सामुएल 16:7b भन्छौँ। माथिपट्टि एउटा मोबाइल नम्बर छ 9841640368। यो मेरो नम्बर हो।
अनि त्यसपछि यो नम्बरमा हाम्रो WhatsAppको भर्चुअल बाल सङ्गति ग्रुप छ। तपाईहरूले यदि मलाई कन्ट्याक्ट गर्नुभयो भने चाहिँ म त्यसमा तपाईहरूलाई ग्रुपमा सामेल गराउन सक्छु यदि तपाईँहरू ग्रुपमा हुनुहुन्न भने। अनि अझै केही जानकारी चाहिन्छ भने पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ। तपाईँहरूले आफूले बनाएको क्राफ्टको फोटोहरू अनि त्यो सँगसँगै कण्ठगरीका पदका भिडियोहरू चाहिँ हामीलाई बुधबार बेलुकासम्म पठाइसक्नुपर्ने हुन्छ। यदि एकदमै भ्याउनु भएन भने मात्रै हामीलाई बिहिबार 12 बजे भित्रमा पठाउनु हुन म एकदमै अनुरोध गर्दछौँ। किनभने तपाईँले पठाइसकेपछि पनि यहाँनिर काटछाट गर्नुपर्ने, एकै ठाउँमा मिलाएर राख्नुपर्ने धेरैवटा त्यस्ता ब्याकग्राउन्डको कामहरू हुन्छन्। त्यो काम हामीलाई गर्नलाई धेरै सजिलो हुन्छ। आजको दिनमा हामीलाई यसरी स्मुथसँग सङ्गति सञ्चालन गर्नलाई सहायता गर्नुहुने हाम्रो सम्पूर्ण बाल सङ्गतिको टिमलाई म एकदमै धेरै धन्यवाद दिन चाहन्छु। हामीलाई एकदमै राम्रोसित सञ्चालन गरिदिनु भयो। असञ्जली बहिनीलाई धेरै धेरै धन्यवाद छ। वर्शिपमा हाम्रा साना भाइ बहिनीहरू एरियाना र प्रजितले हामीलाई सहायता गर्नुभयो। त्यस्तै गरी हाम्रो यो मेमोरी भर्सको लागि, सरप्राइज बर्थडे विशको लागि एकदमै धेरै मेहनत गर्नुहुने हाम्रो अविनाश दाईलाई पनि एकदमै धेरै धन्यवाद छ। अनि त्यो सँगसँगै आज कस्तो रमाइलो तरिकाले हामीले स्टोरीहरू सुन्यौँ है। दुईटा बास्केटको कम्पेरिजन, त्यसपछि फेरि एनिमेसन स्टोरी, एकदमै रमाइलोसित हामीलाई कथा तयार गर्नुहुने हाम्रो सबिना दिदीलाई पनि धेरै धेरै धन्यवाद छ। हरेक हप्ता कण्ठ गर्ने पद अरेन्ज गर्नलाई सहायता गर्नुहुने हाम्रो तविता बहिनी, अनि त्यो सँगसँगै अब आउने हप्ताको क्राफ्ट सेन्ड गरेर हामीलाई सहायता गर्नुहुने कोपिला बहिनीलाई पनि धेरै धेरै धन्यवाद छ। अनि अरू जति पनि जनाले हामीलाई डाइरेक्टली इन्डाइरेक्टली यो सहायता गरिराख्नु भएको छ सबैजनालाई म एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु है। सो आजको सङ्गतिलाई हामी यहीँनिर सम्पन्न गर्दैछौँ। हामीसँग सङ्गति गर्नलाई रहनुभएका सबैजनालाई धेरै धेरै धन्यवाद छ है। अनि म फेरि पनि तपाईँहरूलाई एउटा दुईटा विशेष सूचनाहरू दिन चाहन्छु। तपाईँहरू बस्दाखेरि चाहिँ यसरी हामीसँग भर्चुअली हुँदाखेरि सकेसम्म तपाईँको भिडियो अन गर्नुहोस् है। भिडियो अन गर्यो भने तपाईँले के गर्दै हुनुहुन्छ अनि हामी सँगसँगै नाच्नु भएको छ कि छैन त्यो हेरेर हामीलाई पनि एकदमै आशिषित हामीले महसुस गर्छौँ। सकेसम्म तपाईँहरूको भिडियो अन गरिदिनु होला। अनि एउटा दुईटा मसँग हाम्रो शिक्षक शिक्षिकाहरूको लागि विशेष सूचनाहरू छ। त्यो सूचनाहरू तपाईँहरूले याद गरेर यदि तपाईँको समय छ अनि तपाईँको फुर्सद मिल्छ, तपाईँ यदि इच्छुक हुनुहुन्छ भने चाहिँ तपाईँले हाम्रो लागि ती कुराहरू गरिदिन सक्नुहुन्छ है। मेरो त स्क्रिन सेयर भएछ ल, ठिकै छ है त। आज दिउँसो 2 बजे यो कार्नेट नेपालले नानीहरूको निम्ति प्रार्थनाको एउटा सेवाकाई राख्नु भएको रहेछ। वर्ल्ड प्रेयर विक फर द वर्ल्ड विकेन्ड अफ प्रेयर फर द चिल्ड्रेन भनेर। अनि यो जुम आइडी चाहिँ 9660617050 छ। अनि पासकोड चाहिँ 2020 शिक्षक शिक्षिकाहरूको लागि हो। अनि यदि अभिभावकज्यूहरू तपाईँहरू पनि इन्ट्रेस्टेड हुनुहुन्छ भने आज दिउँसो 2 बजेको समयमा कार्नेट नेपालद्वारा आयोजित यो प्रार्थनामा तपाईँहरू नानीहरूको निम्ति प्रार्थना गर्नुको निम्ति भेला हुन सक्नुहुन्छ। नानीहरूको निम्ति विश्वव्यापी प्रार्थना रहेछ यो। तपाईँहरू चाहिँ यसमा सहभागी हुन सक्नुहुन्छ है। स्याटरडे 2 PM भनेको छ आज 2 बजे। त्यो सँगसँगै मसँग अर्को एउटा पनि सूचना छ विशेष गरी शिक्षक शिक्षिकाहरूको लागि। यो मैले एउटा यो ट्रेनिङको यो पाएको थिएँ। यो के रहेछ भने भन्दाखेरि ममता भन्ने एउटा उसले चाहिँ काउन्सिलिङको कोर्स दिइराख्नु भएको रहेछ है। अनि यो चाहिँ नानीहरूको लागि भन्दा पनि शिक्षक शिक्षिकाहरूको लागि एकदमै जस्तो मलाई लाग्यो। किनभने हामीले नानीहरूसँग धेरैचोटि कुराकानी गर्दाखेरि उनीहरूलाई सम्झाउनु पर्ने कुराहरू हुन सक्छन्। अनि यहाँनिर मसँग यसको डिटेलहरू छ जुन म अहिले बताउँदिनँ। यो चाहिँ हरेक एभ्री ट्युजडे एन्ड थर्सडे हुँदो रहेछ। हरेक मङ्गलबार र बिहिबार चाहिँ हुने रहेछ। जुलाई यहाँनिर समयहरू दिइराखेको छ है। समय चाहिँ दिउँसो 4:30 देखि 6 बजेसम्म एकजनाको रजिस्ट्रेसन गर्नुपर्ने रहेछ 350। यसरी काउन्सिलिङ मैले कसरी अरूहरूलाई काउन्सिलिङ गर्ने भन्ने कुरा सिक्न चाहनुहुन्छ भने चाहिँ यो चाहिँ एउटा डिजाइन्ड कोर्स नै रहेछ है। त्यसमा तपाईँहरू सहभागी हुन चाहनुहुन्छ नि। यदि यो कोर्स तपाईँ गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँहरूले मलाई व्यक्तिगत रूपमा अघिको नम्बर पनि छ अथवा हाम्रो ग्रुपमा चाहिँ तपाईँहरूले मसँग सम्पर्क राख्नुभयो भने म तपाईँहरूलाई अझै बेसी जानकारी गराउन जानकारी दिन सक्छु। तपाईँले मलाई सम्पर्क गर्न सक्नुहुन्छ। आजको सङ्गतिमा हामीले यसरी सहभागी हुने सबैजनालाई एकदमै धन्यवाद छ। अनि त्यसपछि परमेश्वरले हामीहरूलाई तपाईँहरू सबैजनालाई एकदमै प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। आउनुहोस् हामी यहाँबाट हाम्रा शिरहरू झुकाउनेछौँ, अन्तिम प्रार्थना गर्नेछौँ, येशू ख्रीष्टले सिकाउनु भएको प्रार्थना गर्नेछौँ र यहाँबाट छुटेर हामी फेरि अर्को हप्ता यसै गरी 8:30 बजे भर्चुअल बाल सङ्गतिमा भेटघाट गर्नेछौँ। आउनुहोस् हामी अन्तिम प्रार्थना गरौँ।
सर्वशक्तिमान जिउँदो परमेश्वर पिता तपाईँलाई धेरै धेरै धन्यवाद छ यो असल दिनको निम्ति तपाईँको अनुग्रह कृपा तपाईँले हाम्रो निम्ति प्रशस्तै राखिदिनु भएको छ। आजको हाम्रो सङ्गतिमा तपाईँको उपस्थिति थियो प्रभु, हामीले यो महसुस गरेका छौँ। सर्वशक्तिमान परमेश्वर पिता तपाईँले हामीलाई सहायता गरिदिनुहोस्। हामीले स्तुति प्रशंसा गरेका छौँ, गीतहरू गाएका छौँ, तपाईँको वचनबाट सिकेका छौँ प्रभु। तपाईँले हाम्रो हृदयलाई, हाम्रो मनलाई प्रभु परिवर्तन गर्नुहोस्, ताकि प्रभु हामीले आफ्नो तरिकाले, संसारले सोच्ने तरिकाले होइन, तर तपाईँले हामीलाई जुन वचनमा भन्नुभएको छ त्यो अनुसारले सोच्नलाई, त्यो अनुसारले हाम्रो जीवन जिउनलाई प्रभु सहायता गरिदिनुहोस्। साँच्चै नै हामी मानिसहरू बाहिर रूप हेरेर धेरैचोटि हाम्रो डिसिजनहरू लिँदछौँ, तर तपाईँ यस्तो परमेश्वर हुनुहुन्छ जसले हाम्रो हृदय हेर्नुहुँदछ। परमेश्वर पिता हामीलाई पनि त्यस्तै व्यक्तिहरू बनाउनुहोस् भनिकन प्रार्थना गर्न चाहदछु। ओ परमेश्वर पिता, हामी हप्ताभरि जसरी यहाँबाट विभिन्न कामहरूमा व्यस्त हुनेछौँ, हाम्रो पढाइहरू होलान्, हाम्रा विभिन्न काम कुराहरू होला, यी सबै कुराहरूमा प्रभु तपाईँले हामीलाई तपाईँको सहायता, तपाईँको सुरक्षा राख्नुहोस्। अनि अर्को हप्ता फेरि पनि हामी नभेटुन्जेलसम्म तपाईँको शान्ति, तपाईँको अनुग्रह हामीसँग भएको होस् भनिकन बिन्ती नै प्रार्थना गर्न चाहदछौँ। विशेष गरी परमेश्वर पिता अहिलेको परिस्थितिको लागि हामी फेरि पनि याद गर्न चाहदछौँ। धेरै सङ्क्रमणका कुराहरू छन्, रोगका कुराहरू छन्, डरका कुराहरू छन्। परमेश्वर पिता, पवित्र परमेश्वर, हामी तपाईँसँग बिन्ती गर्न चाहदछौँ। तपाईँले हामीलाई तपाईँको सुरक्षाभित्र राख्नुहोस्। तपाईँको शान्तिले, तपाईँको आनन्दले, तपाईँको आशाले हामीलाई एकदमै बलियो बनाउनुहोस्, ताकि परमेश्वर पिता हरेक परिस्थितिमा हामी तपाईँमा ढुक्क हुन सकेका हौँ, हरेक परिस्थितिमा हामी तपाईँमा आनन्दित रहन सकेका हौँ। परमेश्वर पिता यो हप्ताभरि तपाईँ हाम्रो साथमा रहनु भएको होस्, अनि अर्को हप्ता फेरि पनि हामीलाई यसै गरी भेटघाट गरेर तपाईँको महिमा, तपाईँको प्रशंसा र तपाईँको नयाँ कुराहरू सिक्नलाई तपाईँको मौका दिनुहोस् प्रभु। सबै कुरा तपाईँको हातमा राख्दै माग्दछौँ। हामीलाई प्रेम गर्नुहुने हाम्रो जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। हे हाम्रा स्वर्गमा बस्नुहुने पिता, तपाईको नाउँ पवित्र गरियोस्, तपाईको राज्य आओस्, तपाईको इच्छा स्वर्गमा झै यस पृथ्वीमा पुरा होस्। आज दिनभरको भोजन हामीलाई दिनुहोस्, हाम्रा अपराधहरू क्षमा गर्नुहोस्, जसरी हामीले आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ। हामीलाई परीक्षामा नलिराउनुहोस्, तर दुष्टबाट जोगाउनुहोस्, किनभने राज्य, पराक्रम र महिमा सदा सर्वदा तपाईकै हुन्। आमेन।